नमस्कार मित्रहरू, स्वागत छ इन्भेस्टर च्यानलमा। आज हामी यहाँ समक्ष उपस्थित भइसकेका छौँ नेप्सेको अपडेट लिएर। केही समयको अन्तरालपछि हामी नेप्सेको टेक्निकल एनालाइसिस लिएर यहाँ समक्ष उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ नेप्सेको अपडेटबाट। आज बजारमा बियरिश सेन्टिमेन्ट देखियो, हायर प्राइस रिजेक्सन भएको छ र आज एकदम ठुलो भोल्युममा चाहिँ सेलिङ प्रेसर आएको देख्न सक्छौँ र बजार यसरी कन्टिन्युअस एउटा प्राइस च्यानलमा चाहिँ फ्लो भइरहेको थियो र आज भने यो एउटा प्राइस च्यानललाई पनि यसले ब्रेकआउट दिएर तल आएको छ। त्यसैले गर्दा तपाईहरु अलिकति सजग हुनुपर्ने देखिन्छ। यसमा चाहिँ एउटा यो प्राइस च्यानलमा चाहिँ सपोर्ट लिएर फेरि माथि जाने र फेरि तल आउने हैन, यसरी चाहिँ एउटा कन्टिन्युअस एउटा च्यानलमा चाहिँ कुदिरहेको थियो मार्केट र यो मार्केटलाई चाहिँ यसले ब्रेकडाउन दिएर तल आउँछ भन्ने अलिकति हामी सजग हुनुपर्ने हुन्छ र अझै बजार चाहिँ घट्न सक्छ भनेर चाहिँ हामीले केही आकलन लगाउन सकिन्छ। तथापि यदि अब आउने दिन मार्केट यो च्यानलभन्दा माथि नै क्लोजिङ हुन्छ, माथि नै बस्न सफल हुन्छ भने स्टिल चाहिँ आत्तिहाल्नु पर्ने स्थिति छैन। तर यसरी यो प्राइस च्यानलभन्दा तल आउँछ भने यसलाई ब्रेकआउट दिएर बजार अझै तलसम्म झर्न सक्छ भनेर हामीले आकलन लगाउन सकिन्छ। र हामीले बुलिन्जर ब्यान्ड लाउँछौँ। बुलिन्जर ब्यान्ड लाउँदाखेरि हाम्रो वान डेको चार्टमा चाहिँ यो लोवर ब्यान्डमा चाहिँ यसले टच गरिसकेको छ। यो भनेको बियरिश कन्टिन्युएसन नै हो र यसको झर्ने क्रममा चाहिँ यसले प्राइस च्यानललाई ब्रेकआउट दिएर तल आइसकेको मैले भइसक्यो र यसमा चाहिँ 0.786 मा एउटा सपोर्ट देख्न सक्छौँ फिबोनाचीको। हामीले हेर्दाखेरि यो 2574 को आसपासमा देख्न सक्छौँ। बजार चाहिँ अझै झर्दै आएको खण्डमा 0.618 मा आयो भने बजार चाहिँ 2506 सम्मको एउटा चाहिँ स्ट्रङ सपोर्ट जोनमा चाहिँ आइपुग्छ। सम्भवतः यो भन्दा तल चाहिँ बजार खस्ने छैन र हामीले यसरी बजार चाहिँ अलिकति केही नकारात्मक सेन्टिमेन्ट आउँदाखेरि हामी यसरी भोल्युमको एनालाइसिस गर्छौँ। भोल्युम हेर्दाखेरि हाम्रो एभरेज भोल्युमभन्दा चाहिँ कमै आएको देख्न सक्छौँ र एभरेज भोल्युमभन्दा कम तर हिजोभन्दा चाहिँ बढी आएको छ। आज बढी सेलिङ आएको छ, एभरेज भोल्युमभन्दा चाहिँ कम आएको छ। आज यसरी बजार घट्दाखेरि चाहिँ भोल्युम कम आउनु चाहिँ राम्रै मान्न सकिन्छ र हामीले आरएसआई हेर्छौँ। आरएसआई 34.26 रहेको छ, एकदमै 50 भन्दा तल नन ट्रेडिङ जोनमा गइसकेको छ आरएसआई र आरएसआईमा एउटा चाहिँ बुलिश डाइभर्जेन्स चाहिँ हामीले देख्न सक्छौँ। यसरी प्राइस च्यानलहरू प्राइस घटिराख्दाखेरि चाहिँ आरएसआईमा चाहिँ एउटा बुलिश डाइभर्जेन्स चाहिँ बनेको छ। यो चाहिँ एक सुखद पक्ष रहेको छ। नेप्से बढेर जान सक्ने पनि एउटा चाहिँ सम्भावना एउटा चाहिँ डाइभर्जेन्सको रूपमा चाहिँ हामीले लिन सक्छौँ। त्यसै गरी म्याकडीको कुरा गर्छौँ। म्याकडीमा पनि हिडन बुलिश डाइभर्जेन्स चाहिँ बनेको छ। म्याकडी लाइनहरू तल घट्न मानिरहेको छैन। जति प्राइस फल भयो त्योभन्दा कमै मात्रामा चाहिँ फल भएको छ, अर्थात् म्याकडी लाइनहरू चाहिँ एउटा हिडन बुलिश डाइभर्जेन्स बनेर बसेको छ। स्टिल नेगेटिभ जोनमा छ। नेगेटिभ जोनमा चाहिँ म्याकडी लाइनहरू, सिग्नल लाइन र त्यसै गरी हिस्टोग्रामहरू बनिरहेको छ। बजार चाहिँ अहिले स्टिल घटिरहेको छ भन्नेको चाहिँ यसले जनाउँछ र त्यसै गरी हामी चाहिँ डिएमएबाट हेर्छौँ। डिएमएबाट हेर्दाखेरि पनि माइनस डिआई लाइनहरू चाहिँ माथि गइरहेको छ र त्यसै गरी प्लस डिआई लाइनहरू चाहिँ 23-24 भन्दा तल आइसकेको छ र एडेक्स लाइन पनि चाहिँ 23 भन्दा तलै रहेको छ। अहिले स्टिल चाहिँ बजारमा ट्रेन्डिङ छैन, अलिकति सेलरहरू हाबी छन्। बजार चाहिँ अहिले तत्कालै चाहिँ बुलिस गइहाल्ने सङ्केत चाहिँ गर्दैन डिएमआई पुस्तकले पनि। यदि लङ टर्म इन्भेस्टर हो भने यसले खासै फरक पर्दैन, किनभने बजार भनेको फेरि तल गएपछि बजार त बढ्ने नै हो र फेरि बढेपछि घट्ने नै हो। यो भनेको निरन्तर प्रक्रिया हो र यदि तपाईँ ट्रेडर हो भने चाहिँ तपाईँले प्रफिट बुक गरिसक्नुभयो होला, अथवा चाहिँ तपाईँले लोवर प्राइस रेन्जमा चाहिँ तपाईँले बाई इन्ट्री गर्नु पनि सक्नुहुन्छ। आज हामी नेप्सेको एनालाइसिस यति नै गर्छौँ। तपाईहरुलाई कुनै स्टकको बारेमा जान्न चाहेमा तपाईहरुले हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी सोही कमेन्टको आधारमा हामी आगामी दिनमा स्टकको एनालाइसिस लिएर उपस्थित हुनेछौँ र यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरिदिनु भएको छैन भने कृपया सब्स्क्राइब गरेर हामीलाई सहयोग गरिदिनु होला, लाइक र कमेन्ट पनि गरिदिनु होला भन्दै यहाँहरुबाट बिदा हुन्छु। फेरि भेट्ने बाचासहित। धन्यवाद सबैजनालाई।